आजको मिलिजुली नेपालीमा त भिडभाडमा अब जाँदा आउँदा समस्या हुने घरमै सुरक्षित भएर बस्ने अब गाडीमा जानु पर्ने माइत पनि टाढै छ आफन्तहरू पनि सुर्केर स्याहारको लागि आउँछु चाहिँ भन्नुहुन्छ तर उहाँहरूलाई पनि रोकिरहेको छुती हुने बेलाको लक्षणहरू अब पेट दुख्न थाल्यो रगत बग्न थाल्यो बेथ लाग्यो भने अस्पतालमा जानु पर्यो घरमा बस्नु भएन गर्भवती र सुत्केरीको ख्याल गर्ने कुरा सुनाउन प्रकाश उन्दास आएको छु कार्यक्रमको सुरुमा गर्भवतीको कुरा सुनौँ रेडियोकर्मी कर्मी सुनिता बिकले कैलालीको धनगढी उपमहानगरपालिका कि पुनम भुललाई सुरुमा गर्भजाँच गराइरहनु भएको छ छा कि छैन भनेर सोध्नु भएको छ भैराज नियमित चेक जाँच दुरी कायम गरेर बस्ने जाँच गर्न जाँदाखेरि यो चोटि अब चाडपर्व पनि नजिकै आइसक्यो अब यस्तो बेलामा अप्ठ्यारै छ आफ्नो सुरक्षाको लागि अब जाँदा आउँदा समस्या हुने यो कोरोनाको महामारीले अब धेरै समस्या छ त्यही भएर अब घरमै सुरक्षित भएर बस्ने गाडीमा जानुपर्ने माइत पनि टाढै छ यस्तै हो अब यो योचोटि यस्तो अवस्थामा अब सुरक्षा गर अप्नाउनु पर्यो आफैले कति भयो गर्भवती हुनुभएको आठ महिना भयो अहिले हजुरको सासूसँग थोरै कुराकानी गर्छु है त सन्चै हुनुहुन्छ सन्चै छु तपाईँको के छ ठिक छ मलाई पनि अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ घरको सानोतिनो काम भइरहन्छ अब घरमा गर्भवती पनि छ अब उसको स्याहार सुसार उहाँको चाहिँ हजुरले कसरी ख्याल गरिराख्नु भएको छ यो बेलामा हस्पिटल जाँदा भिडभाड भएको बेला लाइनमा अब नलाग्ने अलि टाढै बस्ने भिड कम भएपछि जाने डक्टरको नजिक चेकअप गर्न कसरी मनाउने सोचिराख्नु भएको छ दसैँ तिहार अब हामी जति घरमा छौँ त्यतिजना नै मनाउँछौँ अब टाढा पनि गइन्न बोलाउन पनि बोलाइन्न अटोमा बस्न पनि डरै बसमा जान पनि अप्ठ्यारै अन्य वर्ष त यस्तो केही थिएन जतिखेर पनि अटोमा जाने बसमा जाने अब जे जसरी जा पनि जाने जोसँग पनि घोलमेल हुने अब यो पालि त अब धेरै डर छ त आफ्नै मान्छे पनि बाहिरबाट आउँदा डरै भयो ऊ कहाँदेखि आयो कोसम्म टच भएर आयो होइन त्यही भएर बोलाउने पनि होइन जाने पनि होइन पठाउने पनि होइन एक त अब टाढा पनि छ अब आठ महिना पनि लागिहाल्यो अब यस्तो बेला गर्भवतीलाई डरै हुन्छ रोगले आक्रमण सजिलै गर्छ भन्छन् त्यही भएर नपठाउने न कसैलाई बोलाउने यताउता टिका थाप्न जान नदिने कोरोना शान्ति <गणावाँ> भयो कोरोना हट्यो भनेपछि अब अर्को वर्ष त योभन्दा पहिला मनाएका थियौँ त्यस्तै गरी मनाइन्छ पठाउन पनि पठाइन्छ घरबाट आफू पनि गइहाल बोलाइएला होइन अब घर घरबाटै हामीले आफू आफूले सुरक्षित भयो भने आफूले राम्रोसँग हात धुने बाहिर फेर हिँड्दा अब एकअर्कासम्म नजिक भएर नहिँड्ने मास्क लगाएर हिँड्ने भएपछि अलि आफूलाई सुरक्षित भयो जस्तो लाग्ने भयो है ख्याल गर्नै पऱ्यो खान लाउन सबै चिजमा पनि होइन अब दसैँ आयो भन्दैमा लुगा किन्न भिडभाड टाँसै टाँसी पसलमा कुच्ची कुच्ची गरेर त्यो के जानु त नि अति आवश्यक सामान लिनका लागि जाने हो र त्यो अनावश्यक खालि दसैँ त आइहाल्ला फेरि अर्को साल पनि बाँचेपछि चाडपर्व मनाइन्छ अब लापरवाही गरेर आफ्नै स्वास्थ्यको ख्याल नगरी भिडभाड भएको ठाउँमा जाने गाडीमा कोचाकोच गरी जाने आउने आफन्तकोमा गइरहने आइरहने यताउता नगरिदिए राम्रो हुन्थ्यो अब म पनि त्यस्तो गर्दैन र अरूले पनि यस्तो नगरेकै राम्रो होला भनी दुई हप्ता दिन होलाको घरमै सुरक्षित बस्ने आफू पनि इष्टमित्र आफन्त कहाँ नजाने अरूलाई पनि नबोलाउने कुरा बताउँदै हुनुहुन्थ्यो कैलालीको धनगढी उपमहानगरपालिका कि पुनम भुल र उहाँको सासु गीता भुल अब चाहिँ म तपाईँलाई रोल्पा लिवाङ्की सुत्केरीको कुरा सुनाउँछु रेडियोकर्मी हिमाली खड्काले चन्द्रमा शाही र उहाँका श्रीमान पदम शाहीसँग कुराकानी गर्नुभएको हो अस्पताल जाँदा अहिले कोरोना भाइरसको महामारी हुनाको कारणले गर्दा मास्कहरू प्रयोग गरिएनौ टाढा म पनि स्वस्थ छु मेरो बच्चा पनि स्वस्थ छ हस्पिटलमा पनि गाह्रो त गाह्रो नै थियो कोरोनाको बेलामा उता पनि भिडभाड हुने त्यसमा पनि हामी सजगताहरू अप्नाएर अब राम्रैसँग गरियो हस्पिटलमा लगेर डेलिभरी पनि ठिकै भयो अनि दिदी अहिले त सुत्केरी हुनुहुन्छ होइन कतिकै ख्याल गरिराख्नु भएको छ फलफुलहरू मासुको तरकारी रसहरू अन्डाहरू सागपातहरू घेरा गरेहरू खाइरहेको अनि बच्चालाई खोप लगाइरहनु भएको छ कि छैन नि पहिलो सुन लगाएको त नै छ पोस्टिकारहरू जुटाउने खुवाउने सरसफाइ गर्ने खाना बनाएर खुवाउने कोरोनाको महामारी छ के अरे सबै ठाउँमा त्यो भएको कारणले अब मान्छेहरूले भेट्न आउनुहुन्छ तर धेरै जसो मान्छेहरूलाई चाहिँ हामी आउन डेरहेको छैनौँ एक दुईजना कहिलेकाहीँ चाहिँ आउनुहुन्छ अनि अब त चाडपर्व पनि आइसक्यो यो बेलामा चाहिँ सुत्केरीलाई के कसरी ख्याल गर्दै हुनुहुन्छ नि चाडबादलाई हेर्नुभन्दा पनि निरन्तर त्यो जीवनशैलीलाई नै चलाउने योजना छ के अरे यो वर्ष चाहिँ कोरोना भाइरसको महामारी सिद्धि भने त यस्तो चाडबाडहरू अर्को वर्ष पनि आउलान् त्यसरी नै रमाउन सकिन्छ टिका थाप्न सकिन्छ तर यो वर्ष चाहिँ समस्या नै भएको कारणले सबैले बुझ्ने कुरा हो टिका थाप्न यताउता गर्न नहिड्ने आफन्तहरू पनि सुर्केर स्याहारको लागि आउँछु चाहिँ भन्नुहुन्छ तर यो समय त्यस्तै छ नराम्रो छ घरमै बस्नुहोस् मैले यता हेरिहाल्छु भनेर उहाँहरूलाई पनि रोकिरहेको छु मैले नै गर्व कोभिडबाट जुनकि बचाउ नै पर्छ सुत्केरीसँग आफन्तको पनि सिधै भेट नगराउने गाउँघरमै पाइने हरियो सागसब्जी पहेँलो फलफुल र माछा मासु मिलाएर खानेकुरा बताउँदै हुनुहुन्थ्यो रोल्पाका पदम र चन्द्रमा शाही दम्पति तपाईँ चाहिँ आफ्ना घरका सुत्केरी र गर्भवतीको हेरचाह के कसरी गर्दै हुनुहुन्छ हामीलाई पनि सुनाउनुहोस् है शून्य एक पचपन्न चौन्न शून्य बयासीमा फोन गरेर यो पटक अघिल्लो वर्षको जस्तो एक ठाउँबाट अर्को ठाउँ जाने र भेला भई चाडपर्व नमनाउन चिकित्सकहरूले सुझाइरहेका छन् सुत्केरी र गर्भवती भएका घरमा त झनै बढी सजग हुनुपर्ने बताउनुहुन्छ स्त्रीरोग विशेषज्ञ डाक्टर सुरेन्द्र चौधरी सजगता त अलिक बढी नै अप्नाउनु पर्ने बेला नै हो यो होइन कुनै अप्ठ्यारो पर्यो भने तुरन्त अस्पतालमा आएर सम्पर्क गरे पनि हुन्छ चाडबाडमा त अस्पतालहरू पनि बन्द होला कि भनेर अप्ठ्यारो परिहाल्यो भने पनि घरमै चाहिँ बस्नु भएन अब बस हस्पिटल डेलिभरी हो नि अब यदि कोही सुत्केरी र गर्भवती भएका घरमा पाउन जाँदै हुनुहुन्छ अथवा भेटघाट गर्न जाँदै हुनुहुन्छ भन्ने चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ वर्ष त के हुन्छ र मनले हो आशीर्वाद दिने यताउता हजुर अब यदि जानै पर्यो भने हाम्रो जनस्वास्थ्यको मापदण्डहरू अप्नाएर उचित हुन्छ अनि यो बेला खानपान चाहिँ के केमा सुधार गर्नुपर्छ खानपानो चिजले नै रोगसित लड्ने क्षमता बढाउँछ होइन अब हरियो साग सब्जी खानु पर्यो माछा मासुहरू खानु पर्यो फलफुल विशेष गरेर गर्भवतीहरूलाई आइरन क्याल्सियम जुन छ त्यो लगातार खानै पर्यो सुत्केरी पश्चात पनि हामी डेढ महिनासम्म खानु भन्छौँ पर्यो गर्भवती र सुत्केरी संक्रमित नहुन् भन्नको लागि घर परिवारका अन्य सदस्यहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ अब घर परिवारमा संक्रमण नभए पनि यदि हामी बाहिर गइरहेछौँ भने कुनै सङ्क्रमित मान्छेको सम्पर्कमा आयो भने संक्रमण बढ्ने सम्भावना हुन्छ जानै पर्ने जरुरी काम छ भने मात्रै बाहिर हिल ढोल गर्नु पर्यो बाहिरबाट आइसके पछि घरमा बस्दाखेरि पनि भौतिक दुरी फरक बसेर आफ्नो कामहरू गर्नु पर्यो मिची मिची ठाउन हात धुनु पर्यो सुत्केरी र गर्भवतीले ख्याल गर्नै पर्ने कुरा चाहिँ के छ यो बेला ज्वरो रुगा खोकी अरू कुनै अप्ठ्यारो लक्षण जस्तो भयो भने डक्टर साहबहरूसित सल्लाह लिनु पर्यो गर्भवती अब सामान्य अवस्थाको लक्षणहरू पनि हुन्छ यदि तपाईँको धेरै टाउको दुख्यो प्रेसर बढ्यो रगत बगिरहेछ प्रसुति हुनुभन्दा अगाडि नै त्यस्तो छ भने त बिच विचमा देखाउनै नै पर्छ त्यो यदि पानी बग्यो भने त्यो पनि इमर्जेन्सी नै हो यस्तो बेलामा तुरुन्त अस्पताल जानु पर्यो र प्रसुति हुने बेलाको लक्षणहरू अब पेट दुख्न थाल्यो रगत बग्न थाल्यो व्यथा लाग्यो भने अस्पतालमा जानु पर्यो घरमा बस्नु भएन नारायणी अस्पताल वीरगन्जका डाक्टर सुरेन्द्र चौधरी सुत्केरी र गर्भवतीलाई अप्ठ्यारो पर्ने बित्तिकै अस्पताल लैजान र चाडपर्व छ भनेर कुरेर नबस्न सुझाव दिँदै यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिने लाग्यो भोलि भेट हुने नै छ आजलाई प्रकाश सुन्दास बिदा हुन्छु नमस्कार हुनुहुन्थ्यो नेपाली यो कार्यक्रम एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो